अर्को सिक्किममा अहिले पानीको एकदमै हाहाकार मचिएको रहेछ र हाम्रो लक्ष्मी बाङ्लेलज्यूसँग म पनि पानी भर्नको लागि आएका छौँ। हामी फिल्म बजारदेखि तल पर्छ चारखम्बेमा हो। डोको बोकेर आउनु भएको हो? डोको बोकेर यति टाढो आएपछि एक डोको त लानु पऱ्यो नि त। हामी है आजभोलिको जमानामा पानीको हाहाकार के भएर यस्तो भयो लक्ष्मी? पाइप बिग्रेको छ अरे पहिरो आएर कि त्यति। ए प्राकृतिक प्रकोपमा हामी पऱ्यो त्यही भएर। ए कति दिन लाग्छ होला अब भन्नु? अब भइरहेको छ अरे भर्छु गर्दैछौँ है। हजुर पुर्खातिर फर्काइदियो नि हौ हामीलाई त फिलिङमा त है पुर्खातिर नफर्कि कहाँ पुर्खातिर फर्काउँछु डोकोमा पानी बोक्ने। पहिला चाहिँ ढुङ्ग्रोमा बोकिन्थ्यो अरे अहिले चाहिँ बोत्ता ल्याउनुहोस् त। अर्को अहिले अलिक अब आधुनिक जमाना हो नि त त्यही भएर बोतलमा पानी एक डोको लाने हो अब हामी है। हजुर त अर्को ल्याउनुहोस् पानी यस्तो राम्रो छ फेरि धारा है ठुलो धारा खसिरहन्छ गइरहन्छ यत्रै हो कति ठुलो हो पानी खेर गइरहेको छ यो पनि अर्को बोतल यो बोतलले कति दिन थाम्छ हो लगेर एक बोतलले बोतलले अब भोलि आउनुपर्छ फेरि हो दिनै पछि बोक्नु पऱ्यो है। ठिक छ एक्सर्साइज पनि हुने त्यही भएर म पनि एक्सर्साइजको लागि पनि आएको छु। सबैजना टोक्को बोकेर आउनुहुन्छ यहाँनिर हाम्रो कति बोतल भयो दसवटा भयो अलिक धेरै लिएर आउनु पर्थ्यो नि घर मुनि पानी पलाउँछ होइन त दाजु घरको मुनि पानी पलाउँछ होइन त घर बनाएको छ यहाँनिर तर तल चाहिँ पानी घर नबनाउनु पर्ने म एक्लै बोक्न सक्छु नि यति त सक्नुहुन्छ ल हिँड्नु त बोकेर बहिनीहरू बिस्तारो धेरै डोको एक डोको कहाँ पुर्याउने हो हामी जाँदैछौँ लक्ष्मी बाङ्देलज्यू जाँदै हुनुहुन्छ पानी बोकेर साह्रै डर हुनुहुन्छ लक्ष्मी के हो पानीको समस्या हो एकदम फेरिमा अहिले पानीको समस्या भइरहेको छ भएर पिउने पानी लिनु हामी चाहिँ निकै तल आएको छौँ फेरिम बजारदेखि। ए अनि कहिलेदेखि यस्तो समस्या तिन दिन जस्तो भयो अब दुई दिन लाग्छ होला भन्नु कति डर हो हजुर धारी पुग्ने पानी हराइसक्यो एक टोको पानी है एउटा गाग्री हुँदा ठिक हुन्थ्यो नि ल अर्को गाग्री भोलि चाहिँ थपौँ ल पानीको समस्या छ हजुर फिल्ममा यसरी हामी जाँदैछौँ पानी यसरी बोकिरहनु भएको छ हाम्रो लक्ष्मी बाङ्देलज्यू हाम्रो प्रेमबाद युवा सङ्घ पाँच थरको अध्यक्ष लक्ष्मी बाङ्देल पानी लिएर आउँदै हुनुहुन्छ फेरि माइले पानीको हाहाकार रहेछ उहाँ डोकोमा पानी बोकेर जाँदै हुनुहुन्छ यस्तो बाटोमा एक खालको मजा हुन्छ एक्सर्साइज पनि हुन्छ उहाँ जाँदै हुनुहुन्छ
त्यो फिदिम को मेन रोडमा धेरै तलबाट ल्याउनु भएको पानी